डायबिटीज के हो यो किन लाग्छ यो लागेपछि एलोपैथिक ट्रिटमेन्ट गर्दाखेरि के कस्तो साइड इफेक्ट हुन्छ यसको सही उपचार के हो र यसमा के खान हुन्छ के खान हुँदैन आदि इत्यादिको बारेमा हामी कुरा गर्ने सिलसिलामा मैले यसलाई सिरीजमा प्रस्तुत गर्दैछु र पहिलो पार्ट मैले आजभन्दा लगभग दुई तिन हप्ता अगाडि मैले चाहिँ रेकर्डिङ गरेर अपलोड गरिदिएको थिएँ। अब यो पाँचवटा पार्टमा भएकोले गर्दाखेरि आज दोस्रो पार्टमा बारेमा हामी कुरा गरौँ। दोस्रो पार्टमा छ आहा डाइट। आहा डाइट नामै आहा डाइट, आहा AHADIET आहा डाइट। यसको फुल फर्म मैले आफै नामाकरण गरेको हुँ। यसको फुल फर्म हो एन्टी डायबिटिज हेल्दी एन्ड एक्टिभ पिपुल्स डाइट। एन्टी डायबिटिज हेल्दी एन्ड एक्टिभ पिपुल्स डाइट, यो डाइटको बारेमा आज कुरा गर्छौँ। आज डायबिटिज भएको पेसेन्टले के खाने, कसरी खाने, कहिले खाने, कति खाने र के नखाने, यो कुराको बारेमा आज म प्रस्तुत गर्दैछु। यसमा अब सबभन्दा पहिला उसमा सिक्वेन्समा जाउँ, केबाट सुरु गर्ने र कहाँनिर आएर दिनमा कसरी कहाँ अन्त्य गर्छौँ, कसरी दिनको सुरुवात गर्छौँ भन्ने कुरा, खानपानको कुरा मात्रै गर्दैछौँ। यसपछि हामी एक्सर्साइजको कुरा गर्छौँ, डाइटको कुरा गर्छौँ, स्ट्रेसको कुरा गर्छौँ, आदि इत्यादि कुराहरू गर्छौँ अरू पार्टमा एपिसोडमा। यसमा चाहिँ खानपानमा मात्रै मैले चाहिँ आफ्नो यसमा चाहिँ केन्द्रित भएको छु। डायबिटिज भएको पेसेन्टले खानुपर्ने कुरा के हो र यो खायो भने फेरि एउटा कुरा के याद गर्नुपर्छ डायबिटिक पेसेन्टले भनेदेखि, यो खाएपछि डायबिटिजको औषधि कि त ट्यापर डाउन गर्नुपर्ने हुन्छ कि रोक्नुपर्ने अवस्था हुन्छ, अथवा इन्सुलिन लिइरहेको छ भने इन्सुलिनको मात्रा पनि घटाउनुपर्ने हुन्छ, अथवा आवश्यक पऱ्यो भने इन्सुलिन रोक्नुपर्ने पनि हुनसक्छ। त्यसैले गर्दाखेरि यो अलिकति डेलिकेट, अलिकति संवेदनशील विषय भएकोले गर्दाखेरि यो गर्नुभन्दा पहिला यसमा एक्सपर्टहरू, यस्तो डायबिटिज एजुकेटरहरू भयो अथवा डायबिटिजसँग जानकार व्यक्तिको सम्पर्कमा राखेर उनीहरूको निगरानीमा गर्नुभयो भने सुरक्षित हुन्छ, अन्यथा यो अलिकति घातक पनि हुनसक्छ। अथवा तपाईँले अलिकति राम्रोसँग अध्ययन गर्न सक्नुभयो भने तपाईँ आफै पनि आफ्नो एउटा एजुकेटर बन्न सक्नुहुन्छ। अब त्यसमा एउटा चाहिँ ग्लुकोमिटर ल्याउनुहोस्, नाप्नुहोस्, नाप्ने तरिकाहरू तपाईँलाई चाहिँ सजिलै जानकारीमा आउन सक्छ, यसलाई सिक्न सकिन्छ। यस्तो त गर्दै गरिकन तपाईँ आफै पनि आफ्नो मोनिटरिङ गर्न सक्नुहुन्छ। यदि त्यो सम्भावना छैन भने, त्यो सम्भव छैन भने तपाईँले कुनै एउटा चाहिँ एक्सपर्टको निगरानीमा यसलाई गर्नुपर्ने हुन्छ। त यसमा हामी सबभन्दा पहिला दिनको सुरुबाट म स्टार्ट गर्छु, के गर्नुपर्छ। तपाईँ बिहान उठ्ने बित्तिकै बेडमै, ओछ्यान छोड्नुभन्दा पहिले तपाईँले ब्रिदिङ एक्सर्साइज, कमसेकम 10 मिनटको ब्रिदिङ एक्सर्साइज, जसलाई हामी कपाल भाती भन्ने गर्छौँ। कपाल भाती भन्ने कस्तो एक्सर्साइज हो, ब्रिदिङ एक्सर्साइज भन्ने कुरा तपाईँले गुगलमा गएर अथवा युट्युबमा गएर हेर्नुभयो भने त्यो पनि थाहा भइहाल्छ। 10 मिनट कपाल भाती, लगभग 600 देखि 1000 स्ट्रोक एक सेकेन्डमा एकचोटिको फ्रिक्वेन्सीमा गर्दाखेरि तपाईँको चाहिँ 60 सेकेन्डमा 1 मिनटमा 60 चोटि हुन्छ। त्यस्तै गरिकन चाहिँ 10 मिनटमा 600 चोटि हुन्छ। 600 देखि 1000 तपाईँले गर्नुभयो भने बिहानको फर्स्ट जुन स्टार्टिङ हो त्यहाँबाट सुरु भयो। अनि त्यसपछि त्यति स्ट्रोक तपाईँले कपाल भाती गरिसक्नु भएपछि के गर्नुहोस् भने गएर एउटा हर्बल ड्रिङ्क बनाउनुहोस्, हर्बल टी, जुन तपाईँले बेलुका तयार गर्नुपर्ने छ। त्यसको रेसिपी म तपाईँलाई दिन्छु, त्यो कसरी बनाउने, के राख्ने, कति कति राख्ने भन्ने कुरा म तपाईँलाई बताउँछु। त्यो तपाईँले 300 देखि 400 ml चिया कपमा 1.5 कपदेखि 2 कपसम्मको। अब त्यसमा के हुन्छ भने त्यसमा बेसार हुन्छ, त्यसमा अदुवा हुन्छ, त्यसमा मरिच हुन्छ, ज्वानो हुन्छ, जिरा हुन्छ, दालचिनी हुन्छ र धनियाँ हुन्छ, यति 7 चिज र अनि अर्को एउटा चाहिँ सिनामोन दालचिनी हुन्छ। म तपाईँलाई यहाँ लेखेर मैले राखेको छु, यो तपाईँलाई हेर सम्झिन सजिलो होस् भनेर यसलाई स्क्रिनसट पनि लिन सक्नुहुन्छ। यसमा 8 चिजहरू मैले प्रस्तुत गरेको छु। यसमा धनियाँ छ, दालचिनी छ, बेसार छ, अदुवा छ, ज्वानो छ, जिरा छ, मरिच छ, यस्ता 8 चिजको चाहिँ मिक्सचर बनाउनुहोस् र यो 1 लिटर पानीमा
लगभग यो मिक्सचर बनाउँदाखेरि फेरि कसरी बनाउनुस् भने यसको यो धनिया एक चम्चा, चिया चम्चाले धनिया एक चम्चा, जिरा एक चम्चा, ज्वानो एक चम्चा, बेसार एक चौथाई चिया चम्चा, मरिच एक चौथाई चिया चम्चा, अदुवा 10 ग्राम जतिको अदुवा, बेसार यस्तै 5-7 ग्रामको टुक्रा बेसार अथवा बेसारको धुलो राख्नुहोस्। यो क्वान्टिटीको एउटा मिक्सचर बनाउनुहोस् अथवा बनाउने बेलामा छुट्टै छुट्टै बट्टामा तपाईँ पहिला राख्नुहोस्, छुट्टै छुट्टै बट्टामा राख्नुहोस् अनि बनाउने बेलामा यसलाई पनि भनेको जति क्वान्टिटी तपाईँ त्यहाँ राख्नुहोस्। एक लिटर पानीको लागि, यो तपाईँले बेलुकै गर्ने काम हो, बेलुकै तपाईँको वाटर हिटरमा यसलाई बनाएर राख्नुहोस् र बिहान रिहिट गरेर यसलाई रिवार्म गरेर त्यसलाई खान सक्नुहुन्छ। र यो 300 देखि 400 ml चिया कपले 1.5 कपदेखि 2 कप। यसपछि तपाईँको अरू नित्य कर्म के गर्नुपर्ने हुन्छ, फ्रेस हुनुपर्ने हुन्छ, एक्सर्साइज गर्नुपर्ने हुन्छ, अथवा ब्रिदिङ एक्सर्साइज गर्नुपर्ने हुन्छ, नुहाइ धुवाई के गर्नुपर्ने हुन्छ, गरिसक्नु भएपछि खाना खानुभन्दा पहिला बिहानको खाना कहिले कतिखेर खाने भने 16 घन्टाको ग्यापमा खाने। तपाईँले 16 घन्टाको ग्यापमा खाने भन्नुको अर्थ के हो भने 16 घन्टासम्म तपाईँले कमसेकम 16 घन्टाको फास्टिङको कुरा, यही नै एउटा चाहिँ क्रिटिकल पार्ट हो, यही पार्टले तपाईँको औषधि चाहिँ छुटेन भनेदेखि खतरा हुने पार्ट चाहिँ यही नै हो। त्यसले गर्दा औषधि छुटेन भनेदेखि, औषधि पनि नछोड्ने र यो कोर्समा पनि बसिरहने भइदियो भनेदेखि दुइटैले के गर्छ भनेदेखि इन्सुलिन त्योको लेभललाई घटाइदिने काम गर्छ, ब्लड सुगरलाई अहिले घटाइदिने काम गर्छ, इन्सुलिन घटाउने भन्दा पनि ब्लड सुगरलाई घटाउने काम गर्छ। अनि यसरी औषधिले पनि ब्लड सुगरलाई घटाइदियो, बढी इन्सुलिन निकालेर, बढी चाहिँ इन्सुलिन निकालेर ब्लडमा भएको सुगर लगेर सेल्समा हाल्दै काम गरिदिने भयो। र यो लामो समयसम्म फास्टिङ गर्दाखेरि पनि शरीरको शरीरमा ग्लुकोज नबन्ने भयो, यसरी भएको ग्लुकोज पनि सारसुर खोरखार खारखुर पारेर लगेर सेल्समा हालिदिने भयो। र अनि यसरी 16 घन्टाको ग्याप राख्नु भएपछि 16 घन्टा हुनुभन्दा आधा घन्टा पहिला, अथवा तपाईँले दिउँसोको खाना खानुभन्दा आधा घन्टा पहिला ग्रिन जुस, 1 कप ग्रिन जुस। अब के को ग्रिन जुस बनाउने, ग्रिन जुस बनाउनको लागि यहाँ विभिन्न किसिमको पत्ताहरू मैले यहाँ चाहिँ लेखेको छु, पालुङ्गोको पत्ता, मुलाको पत्ता, पानको पत्ता, धनियाँको पत्ता, पुदिनाको पत्ता, यस्ता कुन पत्ताहरू उपलब्ध हुन्छ त्यस्तो पत्ताहरू तपाईँ प्रयोग गर्नुहोस् र गरेर 1 कप बराबर यसलाई पिसेर यसको स्मुथी बनाउनु भए पनि हुन्छ अथवा जुस निकाल्नु भए पनि हुन्छ, यसको जुस निकालेर पिउनु भए पनि हुन्छ अथवा जुस ननिकालिकन यसलाई चाहिँ मिक्सचरमा मजाले पिसेर गर्नुहोस्। यो सबभन्दा इफेक्टिभ डायबिटिजको लागि मोस्ट इफेक्टिभ चिज नेचुरल एजेन्टमा के हो भनेदेखि ग्रिन लिफको जुस अथवा ग्रिन लिफको स्मुथी, त्यो लिनुहोस् आधा घन्टा पहिला। त्यसपछि तपाईँको 16 घन्टा 17 घन्टाको कति पुग्छ, 16 घन्टा पुराउनको लागि बेलुका तपाईँले 7 बजेसम्म खाइभ्याउनु पऱ्यो र भोलिपल्ट 12-1 बजे नभइकन केही पनि खानु भएन। यो बडो एउटा चाहिँ अघि भने नि यो बडो चाहिँ बडो चमत्कारी एउटा चाहिँ अभ्यास हो यो। त्यसपछि तपाईँको लन्चमा के खानु छ, 3 टा प्लेट लिनुहोस् लन्चमा, 3 टा प्लेट। एउटा प्लेटमा तपाईँ सलाद लिनुहोस्, सलाद कति लिने भन्दाखेरि 300, तपाईँको वजन कति छ, तपाईँको शरीरको वजन कति छ त्यो वजनलाई 5 ले गुणा गर्दाखेरि जति हुन्छ, मानौँ तपाईँ 60 केजी हुनुहुन्छ भने 5 ले गुणा गर्दाखेरि 56 30 300 ग्राम, कमसेकम 300 ग्राम तपाईँले यो लिने हो, 300 ग्राम यो प्रयोग गर्ने हो। र योभन्दा बढी लिन्छ झन् बेटर, द मोर द बेटर, जति बढी लिन सक्नुहुन्छ शरीरले धान्न सक्ने, आफ्नो पाचन प्रणालीले चाहिँ ध्यान नसक्ने यदि लिनुहुन्छ भने त्यो अझै राम्रो भयो, होइन भने औषधिको रूपमा यसलाई प्रयोग गर्ने हो, सलादको रूपमा मात्रै होइन, यसलाई आहाराको रूपमा मात्रै होइन औषधिको रूपमा पनि प्रयोग गर्ने हो भने तपाईँले कमसेकम चाहिँ आफ्नो शरीरको वजनलाई ध्यान दिएर त्यसलाई 5 ले गुणा गर्दा जति हुन्छ त्यो बराबर लिने हो। र त्यसपछि यो सँगसँगै अलिकति स्प्रोट लिनुहोस्, 50 ग्राम जति मुङ र मेथीलाई भिजाउनुहोस्, टुसाउनुहोस्, टुसाएकोलाई लगभग 50 ग्राम जति चाहिँ यसलाई 24 घन्टा जति भिजाउनुहोस्, त्यसपछि 36 घन्टा जति यसलाई पानीबाट निकालेर राखिदिनुहोस्, यो टुसा पलाउनु थाल्छ, त्यो टुसा पलाएको दुइटै गरिकन 50 ग्राम जति यो लिनुहोस्। यो एउटा प्लेट भयो। अर्को दोस्रो प्लेट चाहिँ फलफुल लिनुहोस्, फ्रेस फ्रुट्सहरू जस्तै मेवा भयो, सुन्तला भयो, केरा भयो, नास्पाती भयो, अथवा चाहिँ आरु भयो, आरु बखडा भयो, यस्ता चिजहरू तपाईँ चाहिँ जति शरीर ओजन छ त्यही जति सलाद लिनुभयो नि त्यही क्वान्टिटी बराबरको तपाईँ लिनुहोस्, त्यही क्वान्टिटी 300 ग्राम बराबरको लिनुहोस्। र यसमा फ्रुक्टोस पाइने भएकोले निर्धक्क भएर ढुक्क भएर निश्चिन्त भएर तपाईँ प्रयोग गर्नुहोस्
र कतिले भन्छ फलफूल खानु हुँदैन भन्छ, फलफूलमै जुन औषधीय गुण छ डायबिटिजलाई चाहिँ, यसमा ग्लुकोज होइन यसमा फ्रुक्टोज हुन्छ, फ्रुक्टोजले के गर्छ ग्लुकोजको लेभललाई घटाउने काम गर्छ, यसले बढाउँदैन। त्यसले गर्दाखेरि अरू फ्रुक्टोजहरू जस्तै सिन्थेटिक फ्रुक्टोजहरू हाई फ्रुक्टोज कर्न सिरप एचआरसिएफ भन्छौँ, त्यस्तो चिज घातक हो स्वास्थ्यको लागि। तर यो भनेको कस्तो भने नेचुरल फ्रुक्टोज हो, यो नेचुरल स्विटनेस हो, यसमा यसमा फाइबर हुन्छ, फाइटोकेमिकलहरू हुन्छ, यसमा चाहिँ पोलिफिनहरू हुन्छ, यस्तै विभिन्न चाहिँ गुणकारी तत्त्व हुने भएकोले गर्दाखेरि यसमा भएको थोर बहुत फ्रुक्टोजले केही खराबी गर्दैन, बरु यसले फाइदै गर्ने गर्छ। र यसरी चाहिँ फलफुल लिनुहोस् एउटा प्लेटमा, शरीरको वजनलाई 5 गुणा गर्दा जति हुन्छ त्यति। तेस्रो प्लेटमा तपाईँ के गर्नुहोस् भनेदेखि घरमा बनेको लेस फ्याट लेस ऑयली लेस सल्ट भएको खानेकुरा लिनुहोस्, होममेड भेजिटेरियन फुड। यसमा तपाईँ के खाने भने के खाँदा उचित हुन्छ भन्ने कुरा म अर्को एकछिनपछि फेरि तपाईँलाई यसको बारेमा भन्छु। दिउँसोको खाना चाहिँ यो गर्नुहोस् र मोडरेटली खानुहोस्, ओभर इटिङ नगर्नुहोस्, बरु अन्डर इट गर्नुहोस्, ओभर इटिङ नगर्नुहोस्। यो लन्चमा यति भयो, लन्चपछि डिनरको बिचको जुन ग्याप छ नि तपाईँको 4-5-6 घन्टा कति ग्याप हुन्छ, त्यति ग्यापमा बिचमा केही पनि नखानुहोस्, खानेकुरा केही पनि नलिनुहोस्, हो पिउने कुरा लिन सक्नुहुन्छ, पिउनलाई कफी बिना चिनी बिना दुधको कफी ब्ल्याक कफी लिन सक्नुहुन्छ, ग्रिन टी लिन सक्नुहुन्छ, ब्ल्याक टी लिन सक्नुहुन्छ, हर्बल टी लिन सक्नुहुन्छ, तर क्यालोरी भएको कुनै पनि चिज, कफीमा क्यालोरी हुँदैन, त्यसैले गर्दा यो चिज तपाईँलाई चाहिँ ग्राह्य हुन्छ, यो चिज लिन सक्नुहुन्छ। प्लेन वाटर पनि लिन सक्नुहुन्छ, सकिन्छ वार्म वाटर लिनु, सकिँदैन भनेदेखि ठिक छ जे पानी उपलब्ध छ खाना योग्य पानी लिनुहोस्। खानेकुरा र अथवा इनर्जी ड्रिङ्कहरू अथवा कोका कोला भयो, जुस भयो, फेन्टा भयो, अथवा चाहिँ यस्ता कुनै पनि ड्रिङ्कहरू चाहिँ बिल्कुल वर्जित छ, केही पनि नखानुहोस्। त्यसपछि बेलुका 6-7 बजे कति बजे तपाईँको खानेको टाइम हुन्छ त्यो टाइम मिलाउनुहोस्, किनभने 16 घन्टा तपाईँले ग्याप त राख्नुपर्ने हुन्छ, त्यसैले 7 बजे खान सक्नु भएन भने तपाईँको 16 घन्टाको जुन एउटा फास्टिङ विन्डो हुन्छ त्यो फास्टिङ विन्डो मिट नहुनसक्छ, त्यसैले 6-7 बजेसम्म बेलुकाको खाना खानुहोस्। बेलुका खाना के खानु त, बेलुका खाना 2 प्लेट लिनुहोस् अथवा 3 प्लेट लिनुहोस्। 3 प्लेटमा के गर्नुहोस्, एउटा प्लेटमा सलाद, एउटा प्लेटमा नट्स र एउटा प्लेटमा खाना। सलाद कति लिने त भन्दाखेरि त्यही अघि भने जस्तो दिउँसोको खाना खाँदा तपाईँले जति चाहिँ शरीरको ओजनलाई 5 गुणा गर्दा जति हुन्छ भनेको थियौँ त्यही बराबरको सलाद लिने हो, र त्यति बराबर कमसेकम त्यति, त्योभन्दा बढी लिनुहुन्छ फेरि जति बढी लिन सक्नुहुन्छ शरीरले पचाउन सक्ने त्यति नै राम्रो सलाद भनेको, त्यो लिनुहोस्। त्यसपछि दोस्रो प्लेटमा चाहिँ नट्सहरू लिनुहोस्, तपाईँको शरीरको वजन जति छ त्यसलाई त्यति नै बराबरको ग्राम, 60 केजी हुनुहुन्छ भने 60 ग्राम, 50 केजी हुनुहुन्छ भने 50 ग्राम, 70 केजी हुनुहुन्छ 70 ग्राम, त्यसमा 5-7 ग्राम 2-4 ग्राम तलमाथि नो प्रब्लम। तर स्ट्यान्डर्ड क्वान्टिटी भनेको जति शरीरको वजन हो त्यति बराबरको ग्राममा तपाईँ नट्सहरू, नट्सहरूमा के पिस्ता च्यु भयो, आलमन्ड भयो, ओखर भयो, फर्सीको बियाँ भयो, फ्लेक्सिड आलस भयो, यस्ता चिजहरू जुन हुन्छ त्यो तपाईँको चाहिँ लिनुहोस्। र प्लेट नम्बर 3मा के गर्नुहोस् भने तपाईँले घरमा चाहिँ खानुहुन्छ दिउँसो चाहिँ खानुभयो त्यस्तै खानुभयो पनि हुन्छ अथवा अलिक फरक चिज खानुभयो पनि हुन्छ, फरक चिजको बारेमा तपाईँ बेलुका के खाँदा उचित हुन्छ त्यो म फेरि एकछिनपछि भन्छु। जस्तै दिउँसोको रोटीको बारेमा दिउँसो के खाने भन्ने कुराको बारेमा भन्छु भन्ने थिएँ, त्यसै गरी बेलुका के खाने भन्ने कुरा त्यो 2 प्लेट त भनिहालेँ, तेस्रो प्लेटको जुन घरमा बनेको खानेकुरा हुन्छ त्यो खानेकुरामा चाहिँ के चाहिँ खाने भन्ने कुरा बारेमा फेरि गर्छु। यति खाएपछि अनि बेलुका के गर्यो त भने बेलुका तपाईँ सुत्नुभन्दा पहिला आधा घन्टा अगाडि एउटा हर्बल ड्रिङ्क बनाउनुहोस्, डायबिटिज ड्रिङ्क भन्नुभयो पनि हुन्छ, हर्बल ड्रिङ्क भन्नुभयो पनि हुन्छ। त्यसमा अघि भनेको आठवटा चिजमा प्लस 4 चिज, अघि हामीले 8 के बनाएको थियौँ, बेसार बनाएको थियौँ, जिरा बनाएको थियौँ, ज्वानो बनाएको थियौँ, अदुवा बनाएको थियौँ, मरिच बनाएको थियौँ, त्यस्तै गरिकन दालचिनी बनाएको थियौँ, ज्वानो बनाएको थियौँ, यस्ता चिजहरू हालेर जुन 1 लिटर पानी तपाईँ कुरा गर्थ्यौँ 1 लिटर पानी बनाउने, बेलुकै बनाउने, यो बेलुका बनाएको पानी बिहान पनि त्यही चलाउने हो, बेलुका यो पानी बनाउनुहोस् र सुत्न जानुभन्दा आधा घन्टा अगाडि यही पानी 150-200 ml 1 कप अथवा अलिकति कमै आधा कप जति भए पनि हुन्छ, तर यसमा 4 चिज अर्को थप्नुहोस् 4 चिज अर्को थप्नुहोस्, 4 चिज अश्वगन्धा अलिकति थप्नुहोस्, अश्वगन्धा 1 चम्चा यदि अश्वगन्धा, 1/4 चिया चम्चा दालचिनीको धुलो, 1/4 चिया चम्चा मरिचको धुलो, 1/4 चिया चम्चा बेसार, घरमा बनाएको बेसार सकिन्छ घरमा बनाउनुहोस्, घरमा चाहिँ ल्याउनुहोस्, सफा गर्नुहोस्, काट्नुहोस्, सुकाउनुहोस्, ग्राइन्डरमा पिस्नुहोस्, यो चाहिँ सबभन्दा चाहिँ हाइजेनिक पनि भयो र प्योर पनि भयो, त्यो किसिमले एउटा चाहिँ मिक्सचर बनाउनुहोस् र त्यो हाल्नुहोस् र बेलुका सुत्नु आधा घन्टा अगाडि यो खानुहोस्। दिनभरिको तपाईँ खानेकुरा यो भयो, दिनभरि खानेकुरा यो भयो, पिउने कुरा पनि भयो। अब तपाईँलाई लाग्ला यस्तो भेजिटेबलहरू पेस्टिसाइड युज गरेको छ, फर्टिलाइजर युज गरेको छ, कीटनाशक औषधि प्रयोग गरिरहेको छ, यो त झन् घातक हुन्छ, भन्नुहोस् न मलाई एउटा मात्रै चिज भन्नुहोस् न, एउटा मात्रै चिज भन्नुहोस् न जुन चाहिँ केमिकल रहित छ,
तपाईँले घरमै आफैले खेती गर्नुभएको छ, आफैले उब्जाउनु भएको छ भने, आफैले गर्नुभएको छ भने अर्कै कुरा हो, होइन भनेदेखि यहाँ न माटो छ, न पानी छ, न हावा छ, कुनै पनि चिज पनि चाहिँ केमिकल रहित भन्ने कुरो अब छैन। त्यसैले गर्दाखेरि बजारमा जे उपलब्ध छ त्यो उपलब्ध भएको चिजलाई सही तरिकाले तपाईँले ह्यान्डल गर्न सक्नुभयो भने, सही तरिकाले त्यहाँ ट्रिट गर्न सक्नुभयो भने, त्यसमा भएको 90%भन्दा बढी कीटनाशक औषधि, कीटनाशकहरू अथवा चाहिँ फर्टिलाइजरहरू, यस्ता चिजहरू त्यसबाट हामी चाहिँ निकाल्न सक्छौँ, सफा गर्न सक्छौँ। त्यो तरिका म तपाईँलाई भन्छु। त्यो गर्ने कसरी भनेदेखि, सबभन्दा पहिला रुट भेजिटेबल, रुट भेजिटेबलको त्यसको माटोहरू जुन छ, फरेन मेटेरियल्स, त्यो सबै निकालेर त्यसलाई पखाल्नुहोस्, त्यो मजाले पखाल्नुहोस्। त्यसपछि एउटा पानीको मिक्सचर बनाउनुहोस्, एउटा ट्रिटेड वाटर भन्छौँ, ट्रिटेड वाटर बनाउनुहोस्। के गर्नुहोस् भनेदेखि, जति पानीमा डुब्छ, मानौँ एक लिटर पानी हो भनेदेखि, एक लिटर पानीमा तपाईँ बेकिङ पाउडर राख्नुहोस्, बेकिङ पाउडर आधा चम्चा जति बेकिङ पाउडर राख्नुहोस्, एक चम्चा नुन राख्नुहोस् र लगभग डेढ चम्चा जति भिनेगर राख्नुहोस्। भिनेगर राखेर त्यसलाई चाहिँ त्यो घोल्नुहोस्। त्यसपछि त्यो पानीमा त्यो भेजिटेबल छ कि रुट भेजिटेबल छ भने माटो सबै सफा गरिसक्नुहुन्छ, माटो सफा गरिसक्नु सकेपछि मात्रै गर्ने हो। त्यस्तै किसिमको फ्रुट भेजिटेबल जस्तै काँक्रो भयो, गोलभेडा भयो, यस्ता चिजहरू जुन छ भनेदेखि त्यसलाई पनि भिजाउनुहोस् त्यसरी एकदम। अन्त फलफुललाई पनि स्याउ भयो अथवा चाहिँ अम्बा भयो, यस्ता फलफुल मेवा सेवा भयो, यस्ता चिजलाई पनि डुबाउनुहोस्। त्यो डुबाउनुहोस् 20-25 मिनट त्यसलाई डुबाइदिनुहोस्। 20-25 मिनट डुबाइसकेपछि रुट भेजिटेबल छ भने अझ बोक्रा पनि तास दिनुहोस्। हुन्छ, बोका सहित खाँदा अझ राम्रो हो, तर तपाईँको त्यसमा चाहिँ अलिकति चाहिँ रुट भेजिटेबलको चाहिँ आफैले गरेको होइन भनेदेखि बोक्रा तास्दा राम्रो हुन्छ। बोक्रा तास्नुहोस् र यी सबै भेजिटेबलहरू सफा गरिसकेपछि यसलाई मजाले पखाल्नुहोस्। फेरि त्यसपछि लास्टमा के गर्नुहोस्, खाने पानीले पखाल्नुहोस्। यति कुरा गर्नुभएपछि तपाईँ त्यसमा भएको जुन चाहिँ फरेन मेटेरियल्स, हार्मफुल मेटेरियल्सहरू, केमिकलहरू, फर्टिलाइजरहरू, यस्ता चिजहरूलाई, पेस्टिसाइडहरू धेरै हदसम्म चाहिँ हामी त्यसलाई चाहिँ रिमुभ गर्न सक्छौँ। त यो तरिका गर्नुहोस्। अनि त्यसरी भेजिटेबल हो भने तपाईँ चाहिँ त्यसलाई चाहिँ मसिनो गरी काटे पनि भयो, त्यसलाई ग्राइन्डरमा हल्का पिसे पनि भयो, सबभन्दा सकिन्छ भने त्यतिकै खाँदा पनि भयो। कति खाने त भने मैले अघि भनिहालेँ तपाईँ क्वान्टिटी मैले तिमीहरूले जति शरीरको ओजन हो त्यो ओजनलाई 5 गुणा गरेर खाने र फलफुललाई पनि त्यसै गर्ने हो। यो गर्ने यो तरिका भयो, यो ट्रिट गर्ने तरिका, यो चाहिँ यसलाई सफा गर्ने तरिका यो भयो। अब दिउँसोको जुन रोटी छ त्यसमा साइड डिसमा तपाईँको दाल तरकारी के बनाउनुहुन्छ त्यो आफ्नो तरिकाले बनाउनुहोस्। कन्डिसन चाहिँ त्यही हो अघि भनिहालेँ, चिल्लो कम, पिरो कम, मसला कम, नुन कम, यो गर्नुहोस्। अब बेलुकाको जुन जहाँसम्म खानाको कुरा छ, बेलुकाको खानाको कुरा हामीले गऱ्यौँ। अब बेलुकामा चाहिँ जुन खाने हो त्यो 3 प्लेट, एउटा प्लेट कुरा गरिहाल्यौँ हामीले भेजिटेबलहरू, एउटा नट्सको कुरा भयो र अर्को चाहिँ तपाईँको मेन डिस। त मेन डिसमा चाहिँ के गर्नुहोस् भनेदेखि ब्राउन राइस खानुहोस्। पकाउँदाखेरि चाहिँ आधा घन्टा, दुई तिन घन्टा अगाडि त्यसलाई चाहिँ भिजाइदिनुहोस्। दुई तिन घन्टा भिजाइदिनुहोस् किनभने ब्राउन राइस भनेको तुरन्त त्यो पाक्दैन पनि र पाकिसके पनि त्यो कडाकडा नै भइरहेको हुन्छ। त्यसैले गर्दाखेरि 2-3 घन्टा त्यसलाई भिजाइदिनु भयो भनेदेखि त्यसलाई चाहिँ त्यो पाक्दाखेरि सफ्ट हुन्छ र मिठो पनि हुन्छ, राम्रोसँग पाक्छ पनि। र त्यसो गर्नुहोस् ब्राउन राइस, किनभने ब्राउन राइसले बिस्तारै सुगर रिलिज गर्ने भएकोले गर्दाखेरि, ग्लुकोज बिस्तारै रिलिज गर्ने भएकोले गर्दाखेरि यसले ग्लुकोजको लेभललाई स्पाइक गर्दैन। त यो गर्नुहोस्, यो बेलुका खानाको कुरा। अब के नखाने भन्ने जहाँसम्म कुरा छ, के नखाने, अहिले हामीले जे कुरा गरेको थियौँ नि, जे जति कुरा गरेको थियौँ, यो बाहेक अरू केही पनि नखाने। छोटकरीमा भन्ने हो भने यो बाहेक अरू केही पनि नखाने भयो। अब एउटा गरी भन्दैन भनेर भन्नुहुन्छ भनेदेखि, अब डेरी प्रोडक्ट नखानुहोस्। दहीसम्म अब तपाईँलाई निकै तलतल लाग्छ, कार्भिङ ऊ छ अलिकति चाहिँ तपाईँलाई चाहिँ क्रेभिङ छ भनेदेखि तपाईँ चाहिँ दहीसम्म डिनेचर भएकोले गर्दाखेरि यसको चाहिँ बायोकेमिकल चेन्ज भएको हुन्छ त्यसले गर्दाखेरि दहीसम्म चाहिँ ठिकै छ। त्यो पनि फेरि फार्मबाट डाइरेक्ट ल्याएको दुध छ भने मात्रै गर्नुहोस्। बजारबाट ल्याएको दुध, बजारबाट किनेको दही त्यो सकिन्छ भने त्यसलाई चाहिँ छोडिदिनुहोस्। त्यो दही कति, दुध दही कति घातक चिज हो, दुग्धजन्य चिज कति घातक हो भन्ने कुरा मेरो एउटा भिडियो छ, भिडियो पनि हेर्नुभयो भने धेरै कुरा त्यसबाट पनि थाहा पाउनुहुन्छ। र अहिले तपाईँलाई निकै नै अब तृष्णा छ भनेदेखि मैले भने जस्तै किसिमको फार्मबाट ल्याउन सक्नुहुन्छ भने बेटर चाहिँ त्यो हुन्छ, होइन भने त्यो पनि छोडिदिनुहोस्। अनि जाँड रक्सी, मदिराजन्य चिज केही पनि नखाने हो, सुर्तीजन्य चिज केही पनि नखाने हो, व्हाइट राइस नखाने हो, गहुँको पिठो नखाने हो, मैदा नखाने हो, मकैको पिठो नखाने हो, यस्तो अरू कुनै पनि पिठो नखाने हो। त्यस्तै गरिकन तपाईँ चाहिँ रेडिमेड फुडहरू, प्याक फुडहरू कुनै पनि प्याक फुड, अब हेर्नुहोस् तपाईँ त्यो फ्याक्ट्रीबाट बनेको चिज हो कि नेचरले दिएको, प्रकृतिबाट आएको चिज हो या चाहिँ कारखानाबाट आएको चिज हो,
यदि बट्टामा छ तयारी छ भनेदेखि त्यो सबै फ्याक्ट्रीबाट मान्छेले बनाएको खाना हो, प्रकृतिले बनाएको खाना कता हो भने त्यो मात्रै लिनुहोस्। चाहे चाउचाउ होस्, चाहे बिस्कुट होस्, चाहे चाहिँ भुजिया होस्, चाहे केक होस्, चाहे जुस होस्, चाहे कुनै क्यान फुड होस्, चाहे कोक होस्, कुनै पनि चिज, यो कुनै पनि चिज नखाने। आलु नखानुहोस्, सकरखण्ड नखानुहोस्, चिनी नखानुहोस्, मिश्री नखानुहोस्, सक्खर नखानुहोस्, मह नखानुहोस्, यस्ता कुनै पनि चिज नखानुहोस्। र मासुजन्य चिज अथवा नन भेज, डायबिटिजलाई कुनै समस्या त होइन, अब यसलाई मोडरेटली खान सक्नुहुन्छ भने यसमा नो प्रब्लम, यसले डायबिटिजमा कुनै किसिमको नकारात्मक असर पर्दैन, यो चिज तपाईँले लिने गर्नुहोस्। र यसको महत्त्वपूर्ण कुरा फेरि मैले दोहोऱ्याउँछु, यदि यो कोर्समा बस्नुहुन्छ भने तपाईँ डायबिटिज एजुकेटरको चाहिँ निगरानीमा गर्नु भएन भने फेरि त्यो सुगरको लेभल घट्न गइकन घट्न गइसकेपछि यो बढेको भन्दा पनि कैयौँ गुणा घातक भइदिन्छ। हाइपोग्लाइसेमिया भएकोले गर्दाखेरि तपाईँको ब्रेन अक्सिजनको लेभल कम जान्छ, ग्लुकोजको कमीले गर्दाखेरि, त्यसले गर्दाखेरि चाहिँ मान्छे लो ब्लड प्रेसर भएर पनि ढल्न पनि सक्ने अवस्था पनि आउँछ। त्यसले गर्दाखेरि यो कुरा ध्यान दिनुभयो भनेदेखि यो गर्दाखेरि औषधिलाई तपाईँ घटाउनै पर्ने हुन्छ र बिस्तारै औषधि तपाईँ छुट्ने पनि जान्छ। र थप जानकारीको लागि तपाईँले मसँग सम्पर्क गर्न सक्नुहुन्छ। मेरो बानेश्वरमा डायबिटिज रिभर्सल सेन्टरको नामबाट मैले एउटा चाहिँ काउन्सिलिङ सेन्टर खोलेको छु, यहाँ तपाईँ सम्पर्क गर्न सक्नुहुन्छ अथवा आउन सम्भव छैन भनेदेखि हामी प्रविधिबाट पनि जोडिन सक्छौँ। मेरो नाम निरन श्रेष्ठ हो, म डायबिटिज एजुकेटर र न्युट्रिसन थेरापिस्ट हुँ। आजलाई यति भन्दै बिदा लिएँ, नमस्कार।